Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेकपा प्रचण्ड समूहका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश स्वच्छ स्वेच्छाधारी र गुट स्वार्थको बाटोमा तलिन रहेको बताएका छन् उनले ओलीले प्रधानमन्त्री पदमा बसेर सर्वोच्च अदालतलाई धम्काएको आरोप लगाएका छन् रावलले ट्विटर मार्फत फरार अभियुक्तलाई गुटमा भित्राउनुका साथै आफै काम चलाउ रहेको स्थितिमा हठात प्रदेश नम्बर दुईका प्रमुखलाई हटाउनुबाट ओली निरङ्कुश स्वेच्छाधारी र गुट स्वार्थको बाटोमा तल्लीन रहेको पुष्टि भएको जिकिर गरेका छन् प्रधानमन्त्री पदमा रहेर आमसभाबाट सर्वोच्च अदालतलाई धम्क्याउनु फरार अपराधीहरूलाई गुटमा भित्राउनु राजनीतिको अपराधीकरण गर्नु र आफैलाई काम चलाउ रहेको स्थितिमा हठात प्रदेश नम्बर दुईका प्रमुखलाई हटाउनुबाट केपी शर्मा ओली निरङ्कुश स्वेच्छाधार र गुटस्वार्थको बाटोमा तलिन रहेको पुष्टि हुन्छ रावलले ट्विटर मार्फत भनेका छन् रावलले प्रम्पको कार्यशैलीको चर्को विरोध गर्दै आएका छन्